So hi everyone, what's up? Welcome back to my channel. Ma Jayanti ani maile ta mero first video basari kun pani video upload gareko thina ke ani khasma chai mero pahile video upload haru like regularly upload garni chai plan thyo tara mero 12 ko board exam aayo ani exam diye maile tyo pachhari हुन्छ नि कस्तो त्यो भिडियो बनाएर हाल्ने टाइम नै मिलेन भनौँ कि तर खै भिडियो नै हालेन कि मैले अनि आज चाहिँ खासमा मेरो एक्जाम छ 3:30 अनि म चाहिँ एकदम दिन जाने हो कि ब्रिटिस कलेज हुँदा थापाथली अनि त्यति बेलामा चाहिँ बाटोमा भिडियो पनि बनाउनु हुन्छ भनेर अनि मैले आज ब्लग स्टार्ट गरेँ अब अहिले कति खै 12 समथिङ भएको छ अब म रेडी हुन्छु रेडी भएर अनि एकछिन रिभाइज गर्न छ के पढेको कुराहरू अनि म जाने बेला भेट्छु बाई म फाइनल्ली रेडी भएँ अनि मैले ब्ल्याक टी सर्ट लगाएँ तर पनि सिट ब्ल्याक प्यान्टै छ अनि जुत्ता चाहिँ लगाउनु बाँकी छ मैले अब हिँड्ने बेलामा जुत्ता लगाउँछु भनेर अनि थाहा पाएँ नि हाम्रो जाने गाडी नै कतबाट पाउँछ मलाई थाहा भएन कि अनि त्यही भएर म चाहिँ पठाउ बुक गरेर पठाउमा जाने सोचिरहेको छु त होइन पठाउमै जान्छु अनि अब 3:30 एकदम स्टार्ट भनेपछि त्यस्तै अब एकछिनमा 2 समथिङमा चाहिँ हिँड्नुपर्छ होला 2:15 जतिमा हिँड्छु अनि म पठाउ चढेर भेट्छु ल म चाहिँ घरबाट निस्केँ अहिले अनि बाटोमा छु अनि मलाई चाहिँ बाटोमा त्यस्तो धेरै बोल्न आउँदैन कि बिल्ला लाग्छ बिल्ला त के अनि अक्वर्ड लाग्छ आज चाहिँ म त्यो मान्छेले चाहिँ यसो केही सोध्छ भन्नु म पुरै है बोल्दै हिँडिरहेको छ अब हेरौँ कहाँसम्म पुगिन्छ अघि चाहिँ म अलिक कुरेर बसिरहेको बेलामा चाहिँ अर्कै दाई आएर है मलाई दाम दे अर्कै एउटा दाईको दाई अङ्कल जस्तो पठाएकै रहेछ अनि रङ नम्बर परेर चाहिँ मलाई कल गर्नुभएको कि अनि म त अल्लो कलर स्कुटर हो भनेर सोधेँ होइन अनि त्यो दाईले अँ हो भन्नुभयो अनि ए हजुर सोफिया हो अरे मलाई रङ नम्बर परेर अनि मैले होइन दाई भने अनि त्यो दाईले मलाई हजुर जानुहुन्छ कि हुन्छ नि ए म उसको क्यान्सल गरिदिन्छु अनि हजुर जानुहुन्छ कि उसलाई लिन्दम भन्दै हुनुहुन्थ्यो अनि मैले होस् हजुर जानु अर्को दाई आउनुहुन्छ भनेर अनि मैले जानु भनिदिएको हजुर प्रब्लम त हुँदैन नि म भ्लग बनाइरहेको छु कि सर्टकटमा त हुन्छ त्यस्तै जानुपर्ने हजुर जानुपर्ने अहिले कहाँ गङ्गापुर चोकमा छौँ तर दाइ यो बाटो रिङ रोड जान्छ कि जान रिङ रोडको बाटो होइन त सामा खोजी भित्र गर्छ अरे ए दाँत भित्र छिरेर ए हजुर अस्ति नै म एकचोटि माइती घर जाने बेलामा होइन पठाउँको एउटा बुढो बुढो अङ्कल पर्नुभएको थियो कि यस्तो जेपाइ चाहिँ चलाउनु रहेछ कि अनि मलाई डर लागेर त्यही त्यो अङ्कलले त कस्तो अलि जेपाइ नै चलाउनु भएको थियो कि पुरै जामै जाम थियो त्यहाँदेखि कस्तो डर लाग्नु भएको थियो त्यो बेलामा त फाइनल्ली म चाहिँ पठाबाट झरेँ अनि ब्रिटिस कलेज आइपुगेँ यस्तो छ ब्रिटिस कलेज बाहिर चाहिँ खासमा अस्तिको त्यो ए प्लस लाइक ए लेभलको प्लस टूमा पढ्छ नि त्यो बुझ्न चाहिँ म आएको थिएँ अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो ब्रिटिस कलेजमा मलाई खासै के धेरै त थाहा छैन अब
I was like, I'm going to go to the house. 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 I'm going to
एक्चुअली चाहिँ मेरो त्यो डबल क्लिक भएर लाइक त्यो सात त गएको थियो है डराएर अनि पछि फेरि त्यहाँको बिहान केही हेर्दैन केही हेर्दैन नडराऊ भन्नुभयो अनि बल्ल केही हेर्नु मस्त डराइरहेको थिएँ नि अब म खाजा खान्छु अनि घर जान्छु अब कोही कहीँ खै 24 hours आउँछ अरे रिजल्ट चाहिँ अनि रिजल्ट आएपछि चाहिँ अहिले त्यो अहिले खाजा खान बोतामा आएको छु अनि मैले चाहिँ अफिसबाट जहिले हुन्छ नि हामी अर्कै ठाउँमा दिल्ली बजार जान्छ कि खाजा खान अनि जान्छ फेरि आउने प्लान चाहिँ थियो तर आज फाइनली आएँ म एक्लै मलाई त त्यो झन् एकदम बिग्रिन्छ कि जस्तो लागिरहेको थियो कि सुरुमा त है त्यो एकचोटि रिज्युम हुँदा त सात नै गएको नि मेरो तर पछाडि चाहिँ कस्तो केही होइन त्यो लास्टको मेरो चाहिँ एउटा चाहिँ बिग्रियो कि अब रिडिङहरू त कस्तो थाहा होइन तर त्यो राइट फ्रम डिक्टेसनको चाहिँ एउटा लास्टको त सुन्दै सुनेन कि अनि केही भएन यति एक लामो सेन्टेन्स थियो कि अनि त्यो राम्रोसँग सुनेन अनि त्यही हो खासमा बिहान खाना खाएर अनि वानसम्म होइन 2 PM म निस्केको नि त घरबाट अनि खाजाहरू चाहिँ खाएको थिएन अनि ठिक्क त्यो एकदम बसेको होइन बिच बेला पनि भोक लाग्दा थियो अब मैले पहिले केही खाएको भए चाहिँ भोक लाग्थेन नि त अनि उहाँ थापाथालीबाट हिँड्दै हिँड्दै म सडक आएँ अहिले अब थापाबाट कहाँ जाने अरे अँ हाम्रो रत्नबारी गएर रत्नबारीबाट घर जान्छ अनि आजको दिन मेरो यत्तिकै बित्यो भोलिबाट फेरि अफिस यता त्यता गर्दा दिन यत्तिकै जान्छ अब आज त यो भयो म अर्को दिन अर्को ब्लगमा चाहिँ मेरो अफिसको ब्लग राख्छु होला तर हेर पनि ब्लग हुन्छ तर अब चाहिँ म ब्लग कन्टिन्यू गर्छु यस्तो गर्मी हो नि म कस्तो कालो देखेको म तर जे भन्ने होइन नारायण दाइको बेस्ट त्यो पनि ठिकै छ तर काइन्ड अफ नर्मलै छ नारायण दाइको मोमोमा त अर्कै टेस्ट आउँछ नि त अनि तारालाई फेरि मैले नानीहरूकोमा मैले बेस्ट त्यहाँको दिदीले मलाई कराउँदा अरू बेलामा मान्छे भएको भए चाहिँ मलाई त्यो अपवर्ड लाग्छ होला कोही छैन एक्लै तर मजा आइरह घर गएको बेला पुग्ने हो घर गएर यस्तो खाँदिन अब आनन्द सुत्नु मन लागेको मलाई मजाले बित्तिकै सुत्ने अब त जस्तो त एक्जामको टेन्सन हुन्थ्यो नि त अफिसबाट घर गयो अनि घर जाँदा बित्तिकै पढ्न छ भन्ने जस्तो हुन्थ्यो नि त अब अहिले त एकदम सक्यो जाऊ आऊ घर बसाऊ अनि त दिन नाइस बित्ने भयो अब तर फेरि रिजल्ट आउँदा रिजल्ट बिग्रेको आयो भने त झन् तनाव हुन्छ अरू ठिकै आइदियोस् भन्ने खालको अरे गर्नु त राम्रै गरेँ हो मैले तर हेर कस्तो आउँछ राम्रै आओस् तर यति ढिला भइसक्यो अनि म चाहिँ बल्ल घर फर्किँदैछु खुट्टा सडकबाट बाहिर त्यहाँबाट चाहिँ घर आउँदा यत्रो ढिला भयो अबको 3-4 minutes त घर पुग्छु म अनि आजको 3 PM नाइस एक्जाम पनि दियो अब हेरौँ रिजल्ट कस्तो आउँछ अनि त्यही हो आई होप यु गाइज इन्जोयड वाचिङ माई ब्लग अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला लाइक सेयर त भइहाल्यो अनि आम काइन्ड न्यू नि त सो केही सजेसनहरू छ भने डु कमेन्ट डाउन बिलो बाई